दार्जिलिङ सार्जिलिङ नेपाल पनि आउँथे, घुम्दै जान्थे, पूजापाठ गर्थे। तपाईँलाई यो मिडियाले थाहा भयो चाहिँ आज यस्तो झाँक्री यस्तो रहेछ भनेर, नत्र मिडिया नभएको कहाँ थाहा हुन्थ्यो तपाईँहरूलाई? नकोसो बाबु ल ठिकै छ, तपाईँ हाम्रो नेपालका धेरै बिमारीहरूलाई पनि राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद अनि दिन चाहन्छौँ। र तिन दिनको होइन, तिन दिन अवधिमा तपाईँले धेरै बिमारी निको पार्नुहुन्छ भनेर हामीलाई विश्वास पनि हामीलाई छ गुरु है। हेर्दै जाऊँ न, खेल कहाँ रहेछ, कहाँ कहाँ अन्त हुँदो रहेछ। अहिले तक त देखेको छैन बुढो झाँक्रीको खेल। जब बुढो झाँक्रीले खेल खेल्छ नि त झाँक्रीहरूले यसो हेर्छ, कहाँबाट आयो झाँक्री, अनि कस्तो खालको झाँक्री रहेछ यो त, अझैसम्म त हामीले देखेको थिएन। त्यसको बाजे उसले सुनेको थिएन यस्तो झाँक्री हुन्छ होला त्यो सबै भन्छु म। आज चौबिस कति तारिक गति हो यताको चाहिँ? 25, 26, 27 मात्रै हो, तिन दिन त हो नि। 25, 26, 27 गतेसम्म 24 घन्टा मर्निङमा 9 बजीको सुरु, 25, 26, 27 तिन दिन मात्रै हुनेछ सुरु, 1 बजीसम्म गुरु है। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, लट्टे झाँक्री जहाँ सुभाष गुरुङ लहुरे, जहाँ प्युठान गयो, जहाँ चाहिँ 600 वर्ष अघि चाहिँ को मृत्युपछिको जन्म भनेर योभन्दा पहिला भिडियो भाइरल भयो। प्युठान गइसकेपछि फेरि वापस आसाम, महाराष्ट्र, इन्डिया गयो, उहाँ लहुरे हुनुहुन्छ। त्यस कारणले फेरि हामीले सानो समय निकालेर फेरि आज नेपाल आउनुभएको छ। दर्शकबिन, नेपाल आउनुको कारण चाहिँ के छ भन्दाखेरि, यहाँनिर चाहिँ तिन दिनको लागि उहाँले उपचार गर्नको लागि आउनुभएको छ। दर्शकबिन, हामी सुभाष गुरुङ जहाँ गुरु हुनुहुन्छ, उहाँ चाहिँ इन्डियन लहुरे हुनुहुन्छ, जहाँ चाहिँ उहाँको समय मिलेको थिएन, जहाँ 25, 26, 27 गते नेपालको र अङ्ग्रेजी तारिक चाहिँ 13 तारिकसम्म मात्रै उहाँले उपचार गर्नुहुन्छ, 24 घन्टा समय कहाँ हो भन्दाखेरि मोरङ जिल्लाको मङ्गलबारे स्थान चाहिँ, उहाँ बस्ने स्थान चाहिँ पहिला इटारी भनेको थियौँ, तर मोरङ जिल्लाको चाहिँ उर्ला मङ्गलबारे होइन, मोरङ जिल्लाको मङ्गलबारेमा उहाँले हामीले राख्दैछौँ। दर्शकबिन, तपाईँको इच्छा भए भोलि 25, पर्सि 26, निकर्सि 27, 24 घन्टा उहाँले उपचार गरेर फेरि इन्डिया वापस जानुहुन्छ र त्यसपछि उहाँको अब लौरे हो, उहाँ चाहिँ एकदम छुट्टी मिल्नु गाह्रो हुन्छ, 3 महिनापछि मात्रै आउनुहुन्छ, त्यो पनि 2-3 दिनको लागि। दर्शकबिन, कारणले म उहाँ लट्टे झाँक्रीसँग कुरा गर्छु, अहिले हामी पूर्वको मोरङ जिल्लामा छौँ। नमस्ते गुरु। नमस्ते। आराम हुनुहुन्छ? सन्चै। अनि आज महाराष्ट्र इन्डियादेखि आउनुभयो? सबसे पहिला त म भन्दैछु, पहिला म आसाम तेजपुर लोखराबाट आएको हो र आज म कस्तो भने किन कसरी आयो भन्दाखेरि चाहिँ मैले बहुत पहिला दुःख लागेको थियो। दुःख कसरी लागेको थियो भन्दा म जाँदाखेरि नि यहाँ दसैँ छेकेको थियो, टिकाको टाइम आएको थियो, मैले त्यति बेला नि यहाँ जति नै हाम्रो बिमारीहरूलाई उपचार गर्ने थियो उहाँलाई भनेको थिएँ, मलाई चाहिँ 2-3 दिन चाहिँ टिका लगाउँदिनु, त्यसपछि चाहिँ फेरि आउँछु, जति सक्दो छ जो ठुलो ठुलो बिमारीहरू छ उसलाई चाहिँ 2-3 दिन बसेर उपचार गरेर चाहिँ त्यसपछि चाहिँ म आफ्नो नोकरीको लागि प्रस्थान गर्छु भनेको थिएँ। तर गुरु, मलाई चित्त बुझेन तपाईँको होइन, तपाईँको होइन निर्णयमा हामीलाई चाहिँ चित्त बुझेन, किन भन्नुहुन्छ होला होइन? तपाईँको 3 दिनको समयमा कतिजना उपचार गर्नुहुन्छ त भन्नु त? नियमअनुसार त हेर्दै जाँदाखेरि त यहाँ सायद नेपालमा देखेको छैन होला यस्तो क्रमहरू हामीले गरेको जस्तो। मैले चाहिँ भन्दाखेरि अगर मसँग सामान जो मान्छेहरू जसको विचारको बिमारहरू जस्तो छ त्यस्तो मुताबिक मेरो सामान चाहियो भने चाहिँ एक दिनमा हामी लगभग 50 जना चाहिँ हामीले निको बनाउन सकिन्छ एक दिनमा। अनि हामी भोलि 25 गते, निकर्सि 26, 27 गते 24 घन्टा हामी ती मोरङ जिल्लाको मङ्गलबारेमा बस्छौँ। भन्दा चाहिँ अब जो जसको बिमार छ खास गर्ने कस्तो भने चाहिँ यो हात खुट्टाहरू काँप्ने, यो एकदम नबोल्ने, एकोरे हुने, उनीहरूलाई चाहिँ एउटा एकदम आश्वासन दिन्छु, पक्का एउटा भाले चाहिँ लिएर आउनुपर्छ, रातो भाले झाँक्री थान प्युठानमा जब तक चढ्दैन, यहाँ मैले जब तक मेरो झाँक्री थानमा मेरो गुरुलाई चढाउँदैन तब तक गुरु चल्दैन हामी झाँक्रीहरू चाहिँ। त्यस कारण चाहिँ लिएर आउनु, त्यसको तपाईँको जति भूत प्रेत बोक्सी डङ्गी लागेको जो भी छ हामी यहाँ निसङ्कोच भएर तपाईँहरूको कार्य गरिदिन्छु। ल ठिकै छ, तपाईँले उपचार गर्नुपर्दाखेरि होइन कस्तो कस्तो बिमारीले चाहिँ उपचार हुन्छ त?
जस्तो सबसे पहिला त भन्दछु जस्तो जागीतरले पकड्ने जागीतरले पकड्ने जस्तो जागीतर केला भन्छ जो मृत्यु भएको हुन्छ अकाल मृत्यु भन्छ अकाल मृत्यु जस्तो फाँसी लाएर मर्ने पोइजन खाएर मर्ने यो खोलामा हाम फालेर मर्ने त्यो फेरि जाग्त दुसाको शरीरमा हो त्यो चाहिँ फास्ट प्रायोरिटी चाहिँ हामीहरू त्यसलाई पकड्ने हो अब जस्तै कोहीको शरीरमा झमझम आउँछ निन्द्रा लाग्छ डक्टरकोमा जान्छ निको हुन्न होइन वाक्कै लागेको हुन्छ डक्टरमा बिमारी भएर कोही चाहिँ भाग्नु खोज्ने कोही चाहिँ पेट पोल्ने त्यस्तो सबै हुन्छ त्यो पनि हुन्छ त्यो चाहिँ सेकेन्ड उयो हुन्छ सेकेन्ड पिरियड हुन्छ किन भन्दाखेरि त्यो झमझमाउनेसम्म त्यो हेरेर हुन्छ बिगारेको छ भने म चाहिँ यस युगमा चाहिँ भन्छु कि यो 21 सदीमा मान्छेहरूले कति केटाहरूले केटीहरूले विश्वास गर्दैन यो हुनु सक्दैन यो हुँदैन त म चाहन्छु कि उनको सामने देखोस् उनको सामने बोलोस् कि कसले बिगारे चाहिँ कहाँ आएको छ किन बिगारेको हामीले पो जरुरत छैन बोल्नुलाई यो होइन कि म कसैको मरेको मान्छेलाई मेरो आत्मामा म शरीरमा बोलाउँछु अहिले म अरे धामी बोलेको त्यो प्रेत बोलेको थाहा हुन्न नि त्यस कारणले म चाहन्छु कि प्रत्यक्ष रूपमा त्यो मनुष्यले हेरेस् जसले विश्वास छैन कि 21 सदी पनि यस्तो हुने रहेछ भनेर चाहिँ त्यो देख्नको लागि चाहिँ देखाउँछु म तर यहाँ कतिपय बिमारीहरू फेरि तपाईँले निको नपार्ने खालको बिमारी पनि आउँला त्यस्तो बिमारी जो डाक्टरले गर्नुपर्ने बिमारी आउँदै हुनुहुन्छ नि तपाईँ के भन्न चाहनुहुन्छ नै त्यस्तोको लागि हामी हेर्छौँ म भनेपछि पहिल्यै म त्यो धामी होइन म झाँक्री हो हामी यसो अनुहार हेर्छु यो मेरो बिमारको लागि हो कि होइन यो मेरो बिमारको लागि हो कि होइन मेरो बिमारको लागि उपचार भने यो पहिला भन्छु यो मेरो बिमारी हो यो डक्टरको बिमारी त नानी बाबु त डक्टर जाए भन्ने खालको हामी चाहिँ तपाईँले जानकारी गराउनुहुन्छ बिल्कुल सत्य छ म असत्य बोल्दैन यो डक्टरको बिमारी हो त बाबु न त डक्टरको बिमार जा दर्शकबिन अहिले मात्रै इन्डियाको महाराष्ट्र चाहिँ आसामबाट चाहिँ हाम्रो लट्टे झाँक्री फेरि पुनः आउनुभएको छ योभन्दा पहिले हाम्रो चाहिँ कुशल किराती र विक्रमले चाहिँ प्युठानसम्म लानुभयो झाँक्री स्थलमा र त्यहाँको उपचार गर्नुभयो अनि उहाँको सत्य रहेछ भन्ने धेरै कुराको सत्य भइसकेपछि दर्शकबिन आज मात्रै 3 दिनको लागि छोटो समय लिएर मोरङ जिल्लाको मङ्गलबारेमा भोलि 25 गतेदेखि 26-27 गतेसम्म मात्रै बस्दैछौँ 27 गते बेलुकासम्म बिहानसम्म चाहिँ हुन्छ होला होइन 27 गतेको बेलुकाभरि चाहिँ बस्छौँ 28 गते बिहान भएपछि नआउनु होला किनभने आउनुभयो भने यो हेरेर हाम्रो गल्ती हुने छैन तपाईँको गल्ती हुनेछ किनकि भोलि हामीलाई नदोसाउनुहोस् कि किन झाँक्रीमा हामी आउनु नपाउने भनेर तपाईँ नभन्नुहोस् त्यस कारणले तपाईँको विभिन्न धेरै फोन गर्नुहुन्छ हामी एउटै मात्रै नम्बर राख्छौँ त्यस नम्बरमा तपाईँहरूले उहाँले भनेको अनुसार त्यहाँको व्यवस्थापक होला त्यहाँका केही होला उहाँहरूले नै गर्नुहुन्छ र हामी त केवल तपाईँहरूको सुविधाको लागि तपाईँको त्यस्तो समस्या छ उहाँ लट्टे झाँक्रीसँग नै तपाईँहरूको बिमारी छ भन्ने खालको हो भनेदेखि हामी यो तपाईँहरूलाई चाहिँ जानकारी मात्रै गराएको दर्शकबिन तपाईँहरूलाई के लाग्छ उहाँ पहिलोचोटि आउनुभएको थियो नेपाल र प्युठान जानुभएको थियो वापस फेरि टिका लाउनुको लागि महाराष्ट्र इन्डिया आसाम जानुभएको थियो फेरि आज 24 गते आसाम 24 गते चाहिँ फेरि यहाँ पुनः आउनुभयो गुरु एउटा कुरो तपाईँ 600 वर्ष अगाडि भन्नुभएको थियो त्यो विषयमा चाहिँ के प्युठान गरेर साबित हो पक्का त्यो 600 वर्ष होइन हामी भन्थे पुस्तक खेल्ने झाँक्री भन्थे 5 पुस्तक 6 पुस्तक खेल्ने झाँक्री हो हामी लट्टे झाँक्री हो जे भाइ तपाईँ त्यो 600 साल पनि तपाईँ झाँक्री नै हुनुहुन्थ्यो पक्का यो त हाम्रो जन्म लेख्यो हामी पक्का हाम्रो जन्म लेख्यो बाबु नानी केटाकेटीहरू यो त बुझ्दैन अहिलेको केटाकेटी अहिलेको झाँक्री उसलाई केही थाहै छैन हतपत्त भन्नु झाँक्री कति हुन्छ झाँक्रीहरूको दाजुभाइ कति हुन्छ अब खेल्दा खेल्दा अघि आयो मसिम यहाँनिर कुराकानी होला म वन झाँक्री अरे त वन झाँक्री भयो त वनको त झाँक्री हुन्छ नि त हिमालयको पनि झाँक्री हुन्छ हिमालयको झाँक्री हुन्छ एउटा हुन्छ खोला झाँक्री हुन्छ जो खोलामा वन झाँक्री हुन्छ त्यो खोलामा मात्रै खेल्छ त्यो खोलाको माछा खाएर हुन्छ त्यो खोलाको वन झाँक्री भन्छ एउटा सिर्फ त्यो वनमा हिँड्छ त्यो वन झाँक्री हुन्छ एउटा हिमालयमा हिँड्छ त्यो वन झाँक्री सिरि हिमालयमा हिँड्ने खालको त्यो झाँक्री त्यसलाई कसरी पूजा पाड्यो त्यो सब अहिलेको झाँक्रीलाई विधि विधान थाहा छैन लट्टे झाँक्री भनेको चाहिँ के हो लट्टे झाँक्री भनेको भन्छ नि पहिले दुईमुखी रुद्रासबाट निस्केको लट्टे झाँक्री हो म पहिला पनि यो कुरा भन्छु एकमुखी होइन दुईमुखी दुईमुखी रुद्रासबाट निस्केको लट्टे झाँक्री हो यो कसैलाई थाहा छैन लट्टे झाँक्री कहाँबाट कसरी आयो फेरि दोस्रो तपाईँकैबाट म भन्नु चाहन्छु म लालाबाला नानी केटाकेटीलाई आनालाई भन्दैछु कि भोकै पेट आउनुपर्छ मेरो पूजामा
औषधी है उ खानु फल फ्रूट खान आनु पर्छ। निशा पानी मेरे पूजा में चल्दैन, मीट मास चल्दैन, तपाईले पूजा सकेर खानुस् नत्र पनि राम्रो हुँदैन बीमार। त्यसकारणले भन्छु एउटा श्रद्धा भक्तिभाव एउटा मन को श्रद्धा पनि लागेर आनु पर्छ कि म झाँक्री लट्टे झाँक्री थान में जाने छु मेरो राम्रो होस्, ताकि तपाईको आउनु भन्दा त्यो पन पहिल्यै म भएकोमा आओस्, तपाईको मन पहिला म भएकोमा आओस्। यसले जान्दैछ कि जान्दैन, यसले सक्छ कि सकेर, त्यो चाहिँ नराखेर त्यसको जोखोना पनि निकाल्दैन, त्यसको बिमार पनि र श्रद्धा भक्ति जहाँ भगवान् शिव शक्तिको अनुसार तपाईँले शिवलाई उ गर्नुहुन्छ, अत्यन्त आफ्नो ध्यान दिनुहुन्छ, त्यो ध्यान लियो भने चाहिँ हामीले प्रत्यक्ष रूपमा तपाईँको पुरा बिमारी चाहिँ उपचार गर्न सक्छौँ। अब आउँदै गरेका बिमारीहरूले जहाँ चाहिँ मासु मांस नखाए, रक्सी जाड नखाए, एउटा चोखो मनले हैन, चोखो मनले आउनु पर्छ, बिमारी निको पार्ने हो भने पक्का चोखो मनले आउनु पर्छ, फल फ्रूट खाएर आउन सक्छ बाबु। त्यसो भने हामी आज 24 गते हो, भोलि 25 गते बिहान भोलि 9 बजेदेखि हामी थाल्छौँ। भोलि 9 बजेबाट बिहान पको 9 बजेबाट थाल्छु। मैले भन्दाखेरि कसरी भन्दाखेरि चाहिँ म आज पनि गर्थेँ, मैले अति जति चाँडो हुन्छ अहिले गऱ्यो भने कस्तो बिमार कस्तो कसलाई बोलाउँदाखेरि त्यसलाई चाहिन्छ बिमार उपचार गर, त्यसले भन्छ आफै मलाई यो चाहिन्छ यो चाहिन्छ। अब रातमा मध्यरातमा मैले गर्न थालेँ त्यो यो चाहिन्छ यो चाहिन्छ, त्यसलाई त्यो सामान कहाँबाट जुगाउनु हुन्छ त्यति घर परिवारले भन्नुहोस्। अब त्यही त एउटा कुरा भन्न मन लाग्यो, त्यो तपाईँ पुस्तङ खेल्ने एउटा झाँक्री लट्टे झाँक्री हो होइन, 600 साल पहिला चाहिँ तपाईँको नाम के थियो? अहिले त सुभाष गुरुङ छ। मेरो पहिलाको नाम म झाँक्री नै लट्टे झाँक्री छ, मेरो झाँक्री नाम धरमवीर गुरुङ थियो। धरमवीर गुरुङ म पहिला भन्छु, पहिल्यै भन्छु मेरो नाम धरमवीर गुरुङ हो, मलाई मेरो आएको मेरो बाबुआमा को मलाई थाहै छैन। अनि किन प्युठान खोज्दै हिँड्नु भयो त? अरे हो नानी भन्दै यो यसको शरीरमा आएपछि नि म भनेको म झाँक्री भयो, मलाई मेरो बाबुआमा थाहा थिएन। जब झाँक्री शिक्षा बोलेर ल्याउँछ झाँक्रीको बाबुआमा वनको देवता वनको देवी र दिदी बहिनी भनेको 7 दिदी बहिनी हुन्छ, 7 दाजुभाइहरू हुन्छ जङ्गलको, हामी त्यही हो उनकै सन्तान हो हामी चाहिँ। वन देवता वन देवी हाम्रो आमा बाबु भन्छु र दिदी बहिनी भनेको जङ्गलको 7 दिदी बहिनी हुन्छ। ठिकै छ, अहिले तपाईँको पल्टनको कुरा गरौँ, तपाईँ एउटा लौरे इन्डियन लौरे पनि हुनुहुन्छ, पल्टनको कुरा कसरी चाहिँ तपाईँले छुट्टी 3 दिनको मात्रै मिलाउनु भयो त फेरि? अब त्यसले गर्दा तपाईँले अहिले झाँक्रीलाई जगाएको छ, उहाँले बुझ्नु भएको छैन, उसले झाँक्रीलाई जगाएको छ, अहिले म झाँक्रे बोल्दैछु। तपाईँले अन्तमा अलिक देरको विश्राम, जब म गएपछि तपाईँले पूर्ण रूपमा उसँग बात गर्न सक्नुहुन्छ, म बोल्दा कस्तो हुन्छ, झाँक्री आउँदाखेरि कसरी बोल्ने रहेछ, नझाँक्री आउँदाखेरि कसरी बोल्ने रहेछ, त्यो चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ है। त्यस्तो न कसो त्यसो पक्का हो। ठिकै छ, अब तपाईँ आउनुभयो, यति धेरै बिमारी सहित लिस्टमा छ होला, लगभग 100 लिस्ट छ होइन, 100 चाहिँ पक्कै तपाईँले यहाँदेखि 3 दिनमा दिनरात 24 घन्टामा चाहिँ तपाईँले उपचार गरेर जानुहुन्छ कि भनेर आशा छ। र यहाँ जति पनि दुःख परेका छन्, हस्पिटल जाँदाखेरि भयो, त्यहाँ निका भएको छैनन्, निको भएको छैनन्, बौलाउने धतुवाउने भइरहेको छ, मानसिक सन्तुलन अब जहाँ दुर्घटना नभई अथवा कुनै नलडिकन उनीहरूले चाहिँ एकदम अहिले कामिरहेछ, हो त्यस्ता बिमारीलाई निको पारेर जानुहुन्छ कि भनेर ठुलो आशा र भरोसाको साथ तपाईँ यहाँ आउनुभएको, त्यो के हुन्छ त, पुग्छ त? पक्का जो एउटा भन्छ नि, जो पक्का एउटा जो आफै रूप भएर आएको छ, जस्तो कि पहिला नानी राम्रै थियो, पहिला नानी 9-10 त 12 त त्यो नानी राम्रै थियो, बिचमा अचानक नानी के भयो, बोल्नु छोड्यो, बौलाउनु छोड्यो, हो त्यसलाई चाहिँ अरूलाई कस्तो हुन्छ, डक्टरको दबाई खाएर न उपचार भएन, त्यो चाहिँ धामी झाँक्री बिमार हो। त्यसलाई चाहिँ हामीले अथवा हाम्रो गुरु ज्ञानको अनुसार चाहिँ हामी रस्ता चाहिँ त्यसलाई लिएर जान्छ र टुङ्गा। उसको बादमा अझै धेरै काम छ, त्यहाँ छोरी मान्छेहरू छ, मैले हिजो अस्ति पूजा गरेँ, म जहाँ आसाममा गएको थिएँ त्यसको भित्र डक्टरले के भनेछ, यो एउटा हार्ट पेसेन्ट हो, एउटा यो पेसेन्ट हो, यसलाई जति सक्दैछ यस्तो घुर्ना घुर्ना भरे। अहिले मैले हेर्दै जान त त्यसको शरीरमा त एउटा आत्मा घुसिरहेको थियो, त्यो आत्मालाई निकाल्दा मलाई काफी टाइम लाग्यो, निक्लियो त्यसको त खोइ, त्यो त डक्टरको हिसाबमा त्यो त आत्मा के अरे हार्टको बिमार भयो, मेरो बिमार त त्यसले आफै आयो, मैले आफै बोलाउँदै आउँदा त ऊ रुँदै काल्दै आउँछ, म यसको शरीरमा 7 बसेको, यति भयो, यसको खुन खाएर म ऊ गर्दैछु, के डक्टरले यो मान्छ मान्दैन नि? यही भिडियो अगर मैले त्यो डक्टरलाई देखाएँ भने के होला डक्टर? त्यस कारणले चाहिँ डक्टरको जग्गा डक्टरको छ, धामी झाँक्राको जग्गा धामी झाँक्रा छ, धामी झाँक्रीको आस्थामा खिलवाड नगरिदिनुहोस्। तपाईँहरूले हामी जस्तो झाँक्रीहरू सायद म भन्छु कि अहिले बहुतै कम्ती पाउँछ होला, बहुतै कम्ती भन्दा जो सत्यतामा हुन्छ, छ धेरै झाँक्रीहरू छ, धामीहरू छ, म उनको आस्थालाई कहिले टुट्नु दिन्न र धामी झाँक्रीलाई कहिले पनि खत्तम नगरिदिनु, आउँदो
पिरो दिन लास्ट तक अंतिम क्षण तक धामी झाँक्री को जगाई राख्नुस्। धामी झाँक्रीलाई मर्न दिनु किनकि यो अघि परम्परा र हाम्रो संस्कृति चलिरहेको हो। तपाईले भने जस्तो ठ्याक्कै हो नि, हामीले 200 साल अगाडि के डाक्टर थिएन हाम्रो? थिएन। त्यही धामी झाँक्रीले चाहिँ हाम्रो बाउ उनीहरू थिए 200 साल अगाडि। हामी त्यतिकै त आकाशदेखि फुत्त त जन्मेको होइन होला, उहाँहरूको ककदेखि जन्मिँदै जन्मिँदै दाजुभाइ राई लिम्बू दमै कामी त सबै यस्तरी छुटिँदै हामी आयौँ होला पक्कै पनि। अनि तब नै डक्टर भयो होला, अहिले डक्टर भए सबै विज्ञानको भए यो सबै टेक्नोलोजी कुरा भए होइन। तर पहिला पनि हाम्रो धामी झाँक्री चाहिँ उहाँले नै हामीलाई चाहिँ बचाएको थिए, हाम्रो बुवा मम्मीले, तब न हामी अहिले यो ठाउँमा आयौँ। र अझै पनि धामी झाँक्री मर्ने त पक्कै छैन। तपाईँले भने धामी झाँक्री कस्तो छ भन्दा चाहिँ अघि पहिला पुर्ख पालोमा डक्टर भन्ने कसलाई थाहा छ? डक्टर भन्ने थाहै छैन। डक्टर भन्ने औषधि के छ? त्यही धामी झाँक्रीहरूले औषधि खिलाएर बचाएको, त्यही त्यही गरेर औषधिहरू जडीबुटी लाएर खिलायो, उ गरेर राम्रो गर्यो। अहिलेको मनुष्यले त्यही धामी झाँक्रीलाई भन्छ यो त झुट्टा हो र सीमा बज्या, तेरो पुस्तक कहाँबाट आएको, तेरो आमा बाबालाई कसले गरेको राम्रो? त्यही झाँक्रीले गरेको। त्यस्तो नभन्दा नि भोलि तँलाई जोला हुन्छ त्यसलाई थाहा हुन्छ। त्यस कारणले कसले वाक्यखा गर्नु भन्दाखेरि जिब्रोको हड्डी हुने नै गरे, जिब्रो छोड्नुभन्दा पहिला 100 बार सोच्नु गरे कि मैले के भन्दैछु र के भन्ने आँटेको छु। किनभने माख्यो के हो जो हामी वाक्य हामी हालिसक्छु नि भित्र बोलिसक्छु, त्यो वापस गरेर आउँदैन। आफूले पढ्छ तब मात्रै थाहा, तब मात्रै थाहा छ। दर्शकबिन, लट्टे झाँक्री सुभाष गुरुङ गुरुले भन्नु भएको अनुसार धेरै कामले बिमार छ भने तपाईँले एउटा सानो भए एउटा भाले लिएर आउनु। भोलि 25 र 26 र 27 गतेसम्म मात्रै, 28 गतेदेखि यता नआउनु। र तपाईँहरूले चाहिँ अब के फुलपाती अक्षता के ल्याउनुपर्छ? फुलपाती अक्षता लिनु पर्दैन। म पहिला भनेछु मैले कि हामीले यस्तो हेर्दाखेरि अनुहार हेर्न झाँक्री भनेछु, घरको बारेमा सबै निकाल्छ। तपाईँहरूको ज्यादा होइन 3-4 शब्दहरू हुने घटनाहरू बताइदिन्छु किनकि धेरै बिरामीहरू हुन्छ। फेस अथवा हेरेरै हजुर हजुर, मलाई केही अक्षता सक्षता चाहिँ तपाईँ आउनुहोस्, लेकिन शुद्ध मनले आउनुहोस्, पवित्र परमेश्वरको नामले आउनुहोस्। मेरो जोखन हे परमेश्वर, हे लट्टे गुरु, हे लट्टे महाराज भन्छ हाम्रो झाँक्री महाराज। हाम्रो जोखन अलिक राम्रोसँग हेरिदिनुहोस् पऱ्यो भने त्यो जोखन आफ्नो आफै आइहाल्छ, कसैलाई भन्नु पर्दैन। एउटा भाले चाहिँ ल्याउनु पऱ्यो कामले, एउटा भाले जसलाई अलिकति काम नै छ, बौला नै छ, त्यो चाहिँ लिएर आउनुपर्छ। बौला नै काम नै छ भने चाहिँ अरू चाहिँ अब यसो फेस हेर्नुहुन्छ त्यहाँदेखि सबै कुरा भन्नुहुन्छ। त्यति चाहिँ म हेर्दिन्छु। दर्शकबिन, तपाईँहरूले दर्शकबिन हामीले इटहरीमा चाहिँ हामीले लट्टे झाँक्री राख्छौँ एक दुई दिनको लागि भनेर हामीले पुनः रूपमा भनेको थियौँ। र आज चाहिँ भने यहाँनिर प्राविधिकको कारणले गर्दाखेरि हामी मोरङ जिल्लाको मङ्गलबारेमा हामी भोलि 9 बजीदेखि 24 घन्टा 3 दिन मात्रै 25, 26, 27 अघिदेखि भन्दैछु भुल्नुहुन्छ होला, 28 लाग्यो कि तपाईँ नआउनु होला, फोन पनि नगर्नु होला, किनकि उहाँ इन्डिया गएपछि उहाँको चाहिँ अब जागिर छ, जागिरलाई पनि ध्यान दिनु पऱ्यो। त्यस कारणले 3-4 महिनापछि फेरि 1-2 दिन अथवा 5-10 दिन उहाँले गर्नुहुन्छ होला, आउनुहुन्छ होला होइन। तर अहिलेको लागि इमर्जेन्सी 3 दिनको लागि आउनुभएको छ, त्यस बिचमा नै उहाँले धेरैले उपचार गर्ने आशा 24 घन्टा रातभरि दिनभरि लगाएर उहाँले उपचार गर्ने बाधा गर्नुपर्छ। दर्शकबिन, कस्तो लाग्यो यो भिडियो? तपाईँले जस्तोको त्यस्तो कमेन्ट गर्नुहोला र तपाईँहरूले हामीले राखेको नम्बरमा 3 दिनसम्म फोन गर्नु सक्नुहुनेछ, त्यहाँभन्दा उपरान्त नगर्नुहोला भन्दै अब के गर्नु? अब म एउटा अन्तिम क्षणमा यो भन्छु, जस्तो कि प्रेत आत्माहरू हुन्छ, प्रेत योनिहरू हुन्छ, त्यो प्रेत योनिलाई म अनलाइन भिडियो कल गरेर पनि बाँधेर राख्छु। त भिडियो कल गरेर बाँध्ने बहुत म 5-6 महिना तक पनि मैले धेरै बाँधेछु। 4-5 जो जागिरहरूलाई हामीले आफ्नो तन्त्र मन्त्र गरेर बाँधे र अन्त छुट्टी आउँदाखेरि मैले 5-6 महिनाको बादमा उनीहरूको उपचार पनि निको बनाए राम्रो भयो। अहिले कोही बिहादान भयो त कोही टिकटक बनाएर घुम्दै हिँड्दैछ र त्यस कारणले भनेको यति नै साह्रो भयो, आत्मा घुस्यो। जस्तो कि आज रातिकै दिनमा म एउटा आत्मालाई पूजा गरेर उसको लागि बाँधिदिने छु आज रातभरिमा, किनकि त्यहाँ एकजना खबर आइपुग्यो यसो आत्माले पक्रेछ मेरो भइसक्यो, त्यसलाई चाहिँ मैले आत्मालाई बाँधिदिन्छु र जब छुट्टी हुन्छ मेरो समय पाउँछु त फेरि त्यसलाई आत्मालाई फुल दिएर त्यसको जति छ म राम्रो गरिदिन्छु। तपाईँको इन्डियाको वाट्सएप नम्बर भन्नुहोस् न, तपाईँले अस्ति मिस्टेक भन्नुभएको वाट्सएप नम्बर भन्दा मेरो टाउकै दुखिन्छ। कस्तो भने बाबु नानीहरू साँच्चै नै भन्यो भने अब साँच्चै नै कुरा भन्यो भने अब धेरै आउँछ, धेरै भन्दा धेरै भन्यो नि त्यहाँ 2000-3000 आउँछ फोन। अब कुन चाहिँ सही बोल्दैछ कुन चाहिँ सही बोल्दै छैन
अब एकचोटि बोल्यो भने चाहिँ म थाहा भइहाल्छ यस्तो भन्दैछ भनेर घरको जोखाना हेऱ्यो भने चाहिँ अन्तकालमा राम्रोसँग हेरि जाउँला भोलि पर्सि आएर लेकिन जो सत्यता छ जो परमात्मा परमेश्वरले भन्छ सबसे पहिले जो दुःखको घडीमा जो चल्दैछ त्यसलाई जली पार गरौँ न मतलब जसलाई त्यो सचमुचको भइरहेको छ जागिरतिर भूत प्रेत पक्रिरहेछ त्यसलाई चाहिँ जति चाँडो हुन्छ हामीले त्यति बेला राम्रो गर्ने मेरो चाहिँ यो उयो छ ल ठिकै छ दर्शकबिन अहिले हामी बिदा हुन चाहन्छौँ हामीले एकदम चाहिँ समय कम छ किनभने हामीले उहाँलाई अहिले भर्खरै मोरङ जिल्लामा हामी छौँ अब उहाँको चाहिँ थान पनि बनाउनु पर्छ त्यहाँ के गर्नुपर्छ त्यहाँ धेरै यातायात कुराहरू छ त्यो कारणले हामी अहिले बिदा हुन चाहन्छौँ तत्काल यो भिडियो लगाएर तपाईँहरू भोलि 25 गतेदेखि 26-27 मात्र 28 लाग्यो कि अथवा अङ्ग्रेजीको 13 तारिक लाग्यो कि 14 तारिक आउने कोसिस नगर्नुहोला र 28 गतेदेखि आउने कोसिस फोन गर्ने कोसिस नगर्नु होला किनकि उहाँ 3 महिना त आउने हुन्न होइन 3 महिना यस्तो होइन कि बात होइन म नआउने होइन तपाईँहरूको लागि उपचार धेरै छ यहाँ विदेशबाट दिदी बहिनीहरू बाबु नानी केटाकेटीहरू जम्मै एउटा त अमेरिकाको बाट छ जो कि यहीँ नेपाल सायद काठमाडौँको उसको शरीरमा अहिले वनझाँक्री आइसकेको छ तर पनि त 3 महिनाभन्दा त्यता तपाईँ छुट्टी नमिलेछ वनझाँक्री आइसकेको छ मैले मोबाइलबाट हामीले बोकाइसकाइ गरेछु त उसलाई उयो उठाउनु छ र 3 महिनाको पछि 3 महिना त के त गिन्दै गिन्दै जान्छ होइन खेल्दै जान्छ नेपालमा होइन कति चाहिँ मैले उपचार गरेँ कति खुसी भयो कि भएन भनेर कोहीले त फोन पनि गर्ला त्यस्तो धेरै छ अहिले पनि कति प्राय बिमार भएको उपचार भएको राम्रो भइसकेर मलाई आइरहेको छ फोन आएको छ फोन उपचार तपाईँले गर्दाखेरि अथवा राम्रो भयो मेरो बाबु मेरो नानीहरू राम्रो भयो भनेर मलाई खुसी लाग्छ मलाई अलिक उमङ्ग जाग्छ मैले गर्दाखेरि राम्रो भयो राम्रो भयो र कसको मध्येमा भयो यो राम्रो यो तपाईँहरूको मध्येमा यो मिडियाको मध्यममा गर्दाखेरि भयो नत्र आज म जहाँको ती थियो मैले त अहिले गरेको होइन मैले त पहिल्यै गरेको थिएँ म कता कता यो बेङ्गलोर सेङ्गलोर दार्जिलिङ सार्जिलिङ नेपाल पनि आउँथेँ घुम्दै जान्थेँ पूजापाठ गर्थेँ तपाईँलाई यो मिडियाले थाहा भयो चाहिँ आज यस्तो झाँक्री यस्तो रहेछ भनेर नत्र मिडिया नभएको कहाँ थाहा हुन्थ्यो तपाईँहरूलाई नकोसो बाबु ल ठिकै छ तपाईँ हाम्रो नेपालका धेरै बिमारीहरूलाई पनि राम्रो गर्नुभयो तपाईँलाई धन्यवाद अनि दिन चाहन्छौँ र 3 दिनको होइन 3 दिन अवधिमा तपाईँले धेरै बिमारी निको पार्नुहुन्छ भनेर हामीलाई विश्वास पनि हामीलाई छ गुरु है हेर्दै जाउँ न खेल कहाँ रहेछ कहाँ कहाँ अन्त हुँदो रहेछ अहिले त देखेको छैन बुढो झाँक्रीको खेल जब बुढो झाँक्रीले खेल खेल्छ नि त झाँक्रीहरूले यसो हेर्छ कहाँबाट आयो झाँक्री अन्त कस्तो खालको झाँक्री रहेछ यो त अझैसम्म त हामीले देखेको थिएन त्यसको बाजे उसले सुनेको छैन यस्तो झाँक्री हुन्छ होला